यो लानु यो चुरो सुरो नखानु है रक्सी सक्नु नखानु यसको सदुपयोग गर्नु राम्रोसँग यो गर्नु है त अलिअलि घाउ छ औषधि लाउँछु अलिअलि भाँडा पनि यसो खाजा खानु अनि त्यो यो प्लास्टिक हटाउनु त कस्तो घाउ रहेछ एकपल्ट त्यो हेरौँ त भएन भने हाम्रो त्यो ट्रिटमेन्टहरू छ तिमी छ त्यहाँबाट औषध ल्याइदिन्छु अहिले अनि उहाँले चाहिँ के सहयोग कति सहयोग गर्दै हुनुहुन्छ अहिले अहिले मैले केही हजार रुपियाँ जति आर्थिक सहयोग गरिदिन्छु र खाद्यान्नहरू के हुन्छ अहिले किनेर उहाँलाई दिन्छु ए हजुर अनि त्यसपछि यसमा 100 ग्रुपको साथी अर्को अर्को कुनै एउटा संस्था हाम्रो राजा गुरु हुनुहुन्छ सहकारी पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँको उहाँको पनि सम्मानमा हामी यहाँनिर उहाँको पलमा पनि र हाम्रो 100 ग्रुपको पलमा पनि उहाँलाई राशन र यो तपाईँको सहकारी उहाँ चाहिँ सहकारी पार्टीको अध्यक्ष अध्यक्ष अनि अस्ति पनि तपाईँलाई 500 रुपियाँ दिएको थियो नि त्यहाँनिर हुँदाखेरि होइन यसमा चाहिँ हजुर के छ भने पुण्य चाहिँ जो दाता हुनुहुन्छ नि जो पुण्यदाता हुनुहुन्छ हाम्रो खड्काजी हाम्रो रुकुमथान निवासी पुण्य चाहिँ उहाँहरूलाई नै हो हामी चाहिँ माध्यम मात्रै हौँ त्यो त्यही माथि हामीलाई अलिकति थोरै छिटा मात्रै पऱ्यो भने पनि हामी पनि त्यसलाई चाहिँ भागीदारी नै सम्झन्छौँ अब भागी नै सम्झन्छौँ हस् र विशेष गरी हाम्रो एसबी दाई होइन दाईले गरेर पनि हामी यहाँनिर जे जस्तो छ होइन हामी सहयोग गऱ्यौँ है त बाहिरबाट पनि अब साथी दाजुभाइहरूले अस्ट्रेलिया अमेरिका कतार साउदीबाट पनि पठाउनु भएको दिनमा 300-400 जना हामीले खाना खुवाइरहेको छौँ अहिले ए दैनिक खुवाइराख्नु भएको दैनिक खुवाइरहेको छ अनि अब यसले के गर्नुहुन्छ तपाईँ कोठा भाडा तिर्नुहुन्छ कि के गर्नुहुन्छ के गर्नुहुन्छ यो भाडा हिजो त्यो पौडिदिएको थियो अस्ति चाउचाउ दिएको पर्छ नि त पौडी त्यो खुवाउनु त्यहाँ ल्याउँछ भने त अनि अर्कोले भनेर त्यहाँ ल्याएर त्यहाँ खाएको होइन कहिले गर्दा त्यस्तै गाउँबाट त्यहाँ माथि जानुसम्म त्यहाँ त्यति बाहिर फेरि अहिले कोलपुरमा हाम्रो विक्रम ओली साथीले होइन हाम्रो 100 ग्रुपको एक्टिभ मेम्बर हुनुहुन्छ उहाँले आफ्नो घर बन्दै गरेको हुन्छ नि तपाईँको यो बाटोमा हिँडेको कुरोहरूलाई खाना यात्रीहरूलाई हिँड्दै गरेर जानुभएको यात्री दाजुहरूलाई नेपाली दाजुहरूलाई तपाईँको बस्ने व्यवस्था र खाने व्यवस्था पनि गर्नुभएको छ उतापट्टि हजुर हजुर फ्रीमा निशुल्कमा गर्नुभएको छ र तपाईँको बब्लु गुप्ता अहिले तपाईँको 2 नम्बर प्रदेशमा अहिले लाहानमा हुनुहुन्छ उता तपाईँको बाटोमा हिँड्दै गरेको अवस्थामा तपाईँ जाँदाखेरि लाहानमा पुलिस चौकीको साइडमै छ त्यहाँनेरि खाएर हुन्छ नि जे दुःख सुख हामीले त्यहाँ के खुवाउँछौँ होइन त्यहाँ खानु होला र त्यहाँ बस्ने व्यवस्था पनि गरेको छौँ देश विदेशमा भएका जसकै राम्रा मनका होइन राम्रा हृदयका जसले सहयोग गर्न चाहन्छ जसले चाहिँ आफ्नो देशलाई चाहिँ मिस गरिरहेको हुन्छ होइन उहाँहरूले चाहिँ जस्तै नेपालको दुःखहरू देखेर पनि सहयोग गर्न सकिरहेको छैन र त्यस्तो व्यक्तिहरूले लाई चाहिँ यदि सहयोग गर्न चाह्यो भने कसरी सहयोग गर्न सक्छ तपाईँ त्यही त अब मैले भनिहाल्छु हाम्रो 100 ग्रुपको पोस्टमा पनि मैले आफ्नो इसेवा नम्बर पनि हालिदिएको छु ब्याङ्क खाता नम्बर पनि हालिदिएको छु होइन त्यहाँनिर 100 ग्रुपको पनि छ त्यहाँनिर कसरी अब अहिले भएन भने तपाईँहरू उताबाट भनिदिनु कि म हुन्छ म पठाइदिन्छु तपाईँको हुन्छ नि त्यसरी गरेर पठाइदिन्छु अब लकडाउन पछि पनि तपाईँले हुन्छ नि भनिसकेपछि हुन्छ नि पठाइदिँदा पनि हुन्छ त्यसरी लकडाउनको अवस्थामा तपाईँहरू पनि आफू सेफ भएर बस्नु होइन त्यसरी ब्याङ्कहरू पनि उता खुलाएको छैन होला होइन आफू पनि तपाईँको अवस्था त्यस्तै बाहिर निस्किनु नहुने होला त्यसरी तपाईँहरू पनि सुरक्षित भएर बस्दिनु होला र सक्नुहुन्छ भने हामीलाई चाहिँदैन तपाईँको लाखौँ हजारौँ करोड चाहिँदैन मलाई 5 रुपियाँ 10 रुपियाँ भए पनि सहयोग या तपाईँले जे सक्नुहुन्छ आफ्नो ठाउँबाट जे सक्नुहुन्छ त्यो गरिदिनुहोस् त्यति भन्न चाहन्छु अनि आज चाहिँ के यो अहिले के चाहिँ गर्दै हुनुहुन्छ अहिले तपाईँले देखिहाल्नु भयो यहाँनेरि होइन यो अनामनगरको अवस्था अहिले बुवालाई हुन्छ नि अस्ति पनि देखेको थिएँ र आज पनि देखेँ यस्तै दुःख घरिमा हुनुहुन्छ उहाँ बुवालाई केही राशनहरू र पैसाहरू सहयोग गरौँ भनेर यहाँनिर आएको थियो र तपाईँले देख्न सक्नुहुन्छ बुवाको अवस्था
अस्ति भन्दा पनि अहिले नाजुक भइसकेको अवस्था भएर अहिले आफूले यहाँबाट यहाँको बासिन्दाहरूले फोन गरेर होइन यहाँ आएर यहाँ केही राशनहरू दिउँ कि भनेर यहाँ आएको थिएँ। धेरै दुःख लाग्छ, ठाउँ ठाउँमा गएर पुगाउँदा पनि हुन्छ नि, तपाईँ ठाउँ ठाउँमा गयो होइन, तपाईँ उहाँ बुवा जस्तो होइन, दुःखी कतिपय मैले देखिनँ क्या। अहिले तपाईँ कुन चाहिँ एउटा अभियानको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ? अहिले म 100 ग्रुपको संयोजक हुन्छु, 100 ग्रुपबाट गर्दैछु। नाम भन्नु? मेरो आसाराम यादव हो। अहिले अनि उहाँलाई चाहिँ के सहयोग कति सहयोग गर्दै हुनुहुन्छ अहिले? अहिले मैले केही 1000 रुपियाँ जति आर्थिक सहयोग गरिदिन्छु र खाद्यान्नहरू के हुन्छ अहिले किनेर उहाँलाई दिन्छु। ए हजुर, अनि त्यसपछि यसमा 100 ग्रुपको साथी अर्को कुनै एउटा संस्था? हाम्रो राधे गुरु हुनुहुन्छ, सहकारी पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको पनि सम्मानमा हामी यहाँनिर उहाँको पलमा पनि र हाम्रो 100 ग्रुपको पलमा पनि उहाँलाई राशन र यो तपाईँको सहकारी पार्टीको अध्यक्ष अनि राधे खड्का हजुर। ए हजुर, ल अनि ल हुन्छ नि त अब उहाँप्रति तपाईँले गर्ने कुरो। यो लानु, यो चुरो सुरो नखानु है, रक्सी सक्सी नखानु, यसको सदुपयोग गर्नु, राम्रोसँग यो गर्नु है त। अलिअलि घाउ छ, औषधि लाउँछु, अलिअलि भाँडा पनि यसो खाजा खानु। अनि त्यो यो यो प्लास्टिक हटाउनु त कस्तो घाउ रहेछ एकपल्ट त्यो हेरौँ त, भएन भने हाम्रो त्यो ट्रिटमेन्टहरू छ, क्लिनिक छ, त्यहाँबाट औषध ल्याइदिन्छु। निको भइसक्यो अनि यो प्लास्टिक लाउनु हुँदैन त भाइ? के भएको हो त्यो खास गरी? फोका उठे, बिमारी अलि भित्रबाट फोका उठेर सबै निको हुन्छ क्या। यो तपाईँ यो सबै प्लास्टिक सलास्टिक हटाउनु त अनि ठिक हुन्छ, यो गुम्सेर तपाईँको त्यस्तो देखिरहेछ। यो फेरि हो, दुख्छ तपाईँको, त्यो हटाउनु न। त्यो यो फोहोर भएर हो क्या तपाईँको दुख्ने भनेको, त्यो हटाउनु। अस्ति पनि तपाईँलाई 500 रुपियाँ दिएको थिएँ नि त्यहाँनिर हुँदाखेरि होइन, आज पनि दिएँ र यो औषध सौषध के खाने हो खानु र तपाईँको सामग्रीहरू के हुन्छ त्यो गर्नु है त है। ल, केही चाह्यो भने उहाँ दाइहरूलाई यहाँनिरको छिमेकीलाई फोन गर्नु या फोन गर्नलाई दिनु, हामी आउँछ है त। अनि दाइ, अब तपाईँलाई चाहिँ यो सहयोग गर्नुभएको छ होइन, अनि अब यसले के गर्नुहुन्छ तपाईँ, कोठा भाडा तिर्नुहुन्छ कि के गर्नुहुन्छ, अनि अस्ति पैसा तपाईँलाई दिएको पैसा के गर्नुभयो त अस्ति तपाईँलाई? हजुर, कहाँ खानुभएको थियो? होटलतिर खानुभएको थियो? ए 2-2.5 सय भाडा दिनुभयो, 2-2.5 सय चाहिँ खाना खानुभयो। ए अब एक हप्ता भयो, हामीले बुवालाई 500 रुपियाँ जति दिएको थियो र दुःख सुख गरेर बुवाले अहिले जियोस् जीवनी चलाउनु भयो, त्यसको लागि ठिकै छ बुवा। आज पनि 1000 रुपियाँ दिएको थियो, त्यो चलाउनु, हामी फेरि तपाईँको यहाँनिर आएर के आर्थिक सहयोग हुन्छ कि तपाईँको राशन सासन हुन्छ हामी गर्छौँ है त। अनि अंशु भाइ, जस्तै खाना हिजो पौडिदिएको थियो, अस्ति चाउचाउ दिएको पास नि त, पोलिटिकमा खुवाउनु त्यहाँ ल्याउँछ भने त, अनि अर्कोले भनेर त्यहाँ ल्याएर त्यहाँ खाएको होइन, पहिले गर्छ त्यस्तै गाउँबाट आउनु, त्यहाँ माथि जानुसम्म त्यहाँ त्यति बाहिर फेरि ठिकै छ हुन्छ होइन, हामी आउँछौँ फेरि पनि, अब यसरी गरेर बस्छौँ होइन है। भनिहाल्नुभयो यहाँको बासिन्दाहरूले फोन गरेर यहाँनिर आए र विशेष गरी हाम्रो एसबी दाई होइन दाइले गरेर पनि हामी यहाँनिर आए, जे जस्तो छ होइन हामी सहयोग गऱ्यौँ है त, राम्रोसँग बस्नु है त, पैसा सैसा उता नमास्नु है, चुरो चुरो त खानुहुन्न नि, ए नखानु है त। अनि अंशु भाइ, जस्तै उहाँलाई चाहिँ जस्तै खानाको बिहान बेलुका खानाको बन्दोबस्त गर्ने के सम्भावना छ? मैले सम्भावना गर्छु, उहाँ बुवा आउनु सक्नु, अब बुवा अब कहाँनिर रुम छ त्यो मैले देख्न सकेको छैन, मैले खाना भन्दा पनि मैले हुन्छ नि केही सामग्री नै ल्याइदिन्छु, जुटाइदिन्छु बुवालाई भन्ने सोच गरेँ।
अनि यतापट्टि यो हाम्रो विमल पन्तजीहरूकोमा के सम्भावना छ? विमल पन्तजीहरूकोमा पनि है उहाँनिहरू पनि बनाइरहेछ हाम्रै हो संस्था, त्यहाँ पनि 100 ग्रुप नै हो होइन? गर्दा कसो होला? त्यहाँ पनि राम्रै हुन्छ, राम्रो हुन्छ, तर हामी धेरै ठाउँमा जानुपर्ने भएको अभावले हुन्छ नि, हामी अब समेत अब धेरै साथीहरू पनि घुलमिल नहुँ भनेर हुन्छ नि, त्यसरी गरेर अब धेरै साथीहरूसँग नजुडेको कारणले होइन हामी 5-7 जनाको टिम मात्र बाहिर खटिरहेको छ ठाउँ ठाउँमा पुगाउँदाखेरि, अब बुवालाई अब कहाँनिर हुन्छ त्यो पनि हेल्प गरौँ न भन्ने सोच गरेको छ। अनि जस्तै यसरी अंशु भाइलाई यो युवा अवस्थामा यसरी सहयोग गर्नु भइरहेको छ होइन, यु आर द बिग इन्सपाइरेसन एज वेल होइन, भाइ चाहिँ तपाईँ चाहिँ एउटा ठुलो एउटा इन्सपाइरेसन पनि हो नेपाली युवाहरूको लागि। अनि तपाईँले यसरी चाहिँ सहयोग गर्दै गर्दा र तपाईँले चाहिँ अब हुन्छ नि तपाईँलाई अब स्रोतहरू कहाँ कहाँबाट तपाईँलाई चाहिँ कस्तो अपेक्षा छ, नेपाली जनताहरू देश विदेशमा भएका नेपाली जनताहरू बाबा तपाईँको कस्तो अपेक्षा छ जसले चाहिँ तपाईँहरूलाई सहयोग गर्यो भने तपाईँले यस्ता किसिमका दुखी होइन गरिबहरूलाई चाहिँ तपाईँले चाहिँ सहयोग गर्नलाई चाहिँ अरू हौसला र प्रेरणा र तपाईँलाई आर्थिक पनि सहयोग मिल्ला र के छ भन्नु छ तपाईँको देश विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी? अब देश अब हामी तपाईँको लकडाउनको भोलिपल्टदेखि नै निरन्तर हामीले यसरी तपाईँको खटिरहेछौँ र कतिजना दाजुभाइहरू गरिब दुखीहरू यसरी बाटोमा अलपत्र भएको अवस्थामा देखिराख्नु भएको छ होइन, अब त्यसरी नै खुवाउँदै हामीले हिँडिरहेछौँ होइन, र तपाईँले अब कतिजनाले के सोध्छ भने हामीलाई ए यस्तो भिडियो गरेर हेर्छ नि ए देखावटी यस्तो यस्तो गर्न लायो हो भनेर होइन, यो देखावटी यो देखाएन भने तपाईँहरूले मलाई कसरी सहयोग गर्नुहुन्छ? सही बोकिनु भन्नु होइन, हामीले यतिकै गरे होइन, यो देखाएर नै तपाईँहरूले यस्तो माया लागेर प्रमाण पेस गरेको र तपाईँले दिनुभएको सहयोग आर्थिकहरूको हुन्छ नि तपाईँको ठाउँमा गएर सदुपयोग भयो कि भएन भनेर हामीले तपाईँहरूलाई यो भिडियो र यस्तो ठाउँ ठाउँमा गएर 1000 रुपियाँ 500 रुपियाँ जे आर्थिक सहयोग हुन्छ दाल चामल जे हुन्छ हामीले सहयोग गर्दै हिँडेको छौँ। ए अनि त्यसपछि जस्तै देश विदेशमा भएका जसकै राम्रा मनका होइन राम्रा हृदयका जसले सहयोग गर्न चाहन्छ जसले चाहिँ आफ्नो देशलाई चाहिँ मिस गरिरहेको हुन्छ होइन, उहाँहरूले चाहिँ जस्तै नेपालको दुःखहरू देखे पनि देखेर पनि सहयोग गर्न सकिरहेको छैन र त्यस्तो व्यक्तिहरूले लाई चाहिँ यदि सहयोग गर्न चाह्यो भने कसरी सहयोग गर्न सक्छ तपाईँ? त्यही त अब मैले भनिहाल्छु हाम्रो 100 ग्रुपको पोस्टमा पनि मैले आफ्नो इसेवा नम्बर पनि हालिदिएछु, ब्याङ्क खाता नम्बर पनि हालिदिएछु होइन, त्यहाँनिर 100 ग्रुपको पनि छ, त्यहाँनिर कसरी अब अहिले भएन भने तपाईँहरू उताबाट भनिदिनु कि म हुन्छ म पठाइदिन्छु तपाईँको हुन्छ नि त्यसरी गरेर पठाइदिन्छु, अब लकडाउन पछि पनि तपाईँले हुन्छ नि भनिसकेपछि हुन्छ नि पठाइदिँदा पनि हुन्छ, त्यसरी लकडाउनको अवस्थामा तपाईँहरू पनि आफू सेफ भएर बस्नु होइन, त्यसरी ब्याङ्कहरू पनि उता खुलाएको छैन होला होइन, आफू पनि तपाईँको अवस्था त्यस्तै बाहिर निस्किनु नहुने होला, त्यसरी तपाईँहरू पनि सुरक्षित भएर बस्दिनु होला र सक्नुहुन्छ भने हामीलाई चाहिँदैन तपाईँको लाखौँ हजारौँ करोड चाहिँदैन, मलाई 5 रुपियाँ 10 रुपियाँ भए पनि सहयोग या तपाईँले जे सक्नुहुन्छ आफ्नो ठाउँबाट जे सक्नुहुन्छ त्यो गरिदिन्छु त्यति भन्न चाहन्छु। अनि जस्तै विदेशमा रहेका जो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँले पैसा पठाइदियो भने अहिले निकाल्न सक्ने अवस्था छ कि छैन? अहिले काठमाडौँमा त त्यसै खासी त छैन होइन, तर हामीले यहाँनिर काठमाडौँ भ्यालीमा तपाईँको पुलिस प्रशासनसँग यसो मिलेर कोर्डिनेसन गरेर हामीले ठाउँ ठाउँमा समन्वयन गरेर निकाल्ने अवस्था भइरहेछ र धेरै नै हामीलाई अप्ठ्यारो यहाँनिर छ, दिनमा तपाईँको 300-400 जनालाई खाना खुवाउनु पर्ने भइरहेको अवस्थाले हामीलाई पनि अप्ठ्यारो परिरहेछ र तपाईँको पठाउनु भएको सहयोग होइन आर्थिक सहयोग हुन्छ नि चलिरहेछ होइन, आफूले पनि कतिजना काठमाडौँ भ्यालीमा हामी अहिले तपाईँको 5000-5500 युवाहरू साथीहरू छौँ, त्यसरी गरेर 50-25 रुपियाँ उठाएर पनि गरेका थियौँ र बाहिरबाट पनि अब साथी दाजुभाइहरूले अस्ट्रेलिया अमेरिका कतार साउदीबाट पनि पठाउनु भएको तपाईँको रेमिटेन्स हामीले गरेर ठाउँ ठाउँमा तपाईँको दिनमा हामीले खाना खुवाउँदा नै तपाईँको लगभग तपाईँको 20-25 हजार जान्छ। तपाईँहरूको चाहिँ अब यो सहयोगको भोल्युमहरू जुन चाहिँ एरिया र भोल्युम पनि एकदमै बढिरहेको छ। हजुर हजुर अनि जस्तै
उहाँहरूलाई चाहिँ सहयोग उहाँहरूले जस्तै देश विदेशमा भएका राम्रा मन भएका अथवा चाहिँ कोमल हृदय भएकाहरूले चाहिँ सहयोग गरोस् भन्ने अपेक्षा तपाईँको छ कि छैन? हजुर, धेरै छ होइन। तपाईँहरूले नै यसरी गरेर मायाहरू यसरी गरेर हामीलाई प्रेरणा दिनुहोस्, योभन्दा नि हामी अझ अगाडि अझै राम्रो गरौँ भनेर हुन त राम्रो गरौँ भनेको यो देशको लागि सेवाको लागि हजुर देशको सेवाको लागि हामी निरन्तर यसरी नै खटेर तपाईँहरूलाई तपाईँको माझमा यसरी पुगाउँछु भनेर छ। हस् त, एकदमै आशाराम यादवजी, तपाईँ तराईको एउटा मूलको एउटा युवा भएर होइन यसरी चाहिँ यसरी गरेर तपाईँलाई अहिले कोलपुरमा हाम्रो विक्रम ओली साथीले होइन हाम्रो 100 ग्रुपको एक्टिभ मेम्बर हुनुहुन्छ, उहाँले आफ्नो घर बन्दै गरेको हुन्छ नि, तपाईँको यो बाटोमा हिँडेको कुरोहरूलाई खाना खुवाउने यात्रीहरूलाई हिँड्दै गरेर जानुभएको यात्री दाजुहरूलाई नेपाली दाजुहरूलाई तपाईँको बस्ने व्यवस्था र खाने व्यवस्था पनि गर्नुभएको छ उतापट्टि तपाईँको हजुर हजुर फ्रीमा निशुल्कमा गर्नुभएको छ। र तपाईँको बब्लु गुप्ता अहिले तपाईँको 2 नम्बर प्रदेशमा अहिले लाहानमा हुनुहुन्छ, उता तपाईँको बाटोमा हिँड्दै गरेको अवस्थामा तपाईँ जाँदाखेरि लाहानमा पुलिस चौकीको साइडमै छ, त्यहाँनिर खाएर हुन्छ नि जे दुःख सुख हामीले त्यहाँ के खुवाउँछौँ होइन त्यहाँ खानु होला, र त्यहाँ बस्ने व्यवस्था पनि गरेको छौँ होइन। तपाईँको कोलपुरमा भइ नै हाल्यो, त्यहाँ बस्ने र खानेको व्यवस्था छुट्टै छँदैछ, र अहिले नेपाल थोकमा पनि हामीले छुट्टै एउटा चाँडै अब यही 1-2 दिनभित्रमा हामी त्यहाँनिर साथीहरूको कोर्डिनेसन भइसकेको छ, नेपाल थोकमा पनि अब पैदल यात्रा गर्ने दाजुहरूलाई त्यहाँ पनि खुवाउने भनेर सोच गरेको छौँ। र अहिले काठमाडौँमा देखिराख्नु भएको छ तपाईँले, दिनमा 300-400 जना हामीले खाना खुवाइरहेको छ अहिले, दैनिक खुवाइरहेको छ। तपाईँको लकडाउनको भोलिपल्टदेखि नै निरन्तर हामीले खटेर तपाईँको ठाउँ ठाउँमा गएर यो रासनहरू बाँड्नेदेखि लिएर र तपाईँको 16, 17 र 18 गतिदेखि हामीले निरन्तर तपाईँको त्यसरी होइन भनेर हामीले कतिजना बाटोमा अलपत्र देखिहाल्नु भयो बुवाहरूलाई यसरी खाना खुवाउने होइन, त्यसरी नै देखेर अनि आफूलाई जिज्ञासा आयो कि होइन यसरी गरेर होइन अब खाना खुवाएर नि दिनुपर्छ भनेर सोच गरेँ क्या। अब कुनै अब त्यस्तो अवस्थामा नपुग्ने ठाउँमा हामीले रासन सासन दिनुपर्ने छ भने त्यो ठाउँमा दिन्छौँ, होइन भने हामी 300-400 जनालाई खाना नै खुवाउँछौँ भनेर प्रतिभा जनायौँ। र तपाईँको रेगुलर तपाईँको 17-18 गतिदेखि अहिले तपाईँको विभिन्न ठाउँमा काठमाडौँमा खाना नपाएको अलपत्रमा अशक्तहरू जाला मजदुरहरू गरेको दाजुहरूलाई दाजु नेपाल दिदीभाइ बहिनीहरूलाई सबै निरन्तर हामीले खुवाइरहेछौँ। तपाईँले यस्तो काम गर्दाखेरि तपाईँलाई चाहिँ कस्तीको एउटा चाहिँ यो काम गर्दाखेरि तपाईँलाई आत्मसन्तुष्टि भएको छ कि कस्तो महसुस हुन्छ? एकदमै भएको छ, एकदमै भएको। मलाई अहिले तपाईँको 24-25 वर्षको उमेरमा मैले यति गर्न पाएको होइन, योभन्दा ठुलो के चाहियो र भन्न चाहन्छु। अनि तपाईँलाई चाहिँ अब जस्तै मान्छेहरूले कसरी गाली गर्छन् कि प्रशंसा गर्छन्? कति ठाउँमा गाली पनि गर्छन्, कति ठाउँमा प्रशंसा पनि गर्छन्, तर म त्यसको गाली गरेको र त्यो गरेको होइन। गाली किन गरेँ होला, नराम्रो कुरा देख्यो होला, कुनै हुन्छ नि तपाईँ सोसाइटीमा केही काम कतिजना मन पनि पर्छ कतिजना नमन पनि पर्छ क्या त्यसपछि, तर मलाई त्यसको गालीको गरोजको मलाई त्यस्तो केही लाग्दैन। मलाई झन् उत्तेजना आउँछ काम गर्नलाई र यसरी अझ योभन्दा नि राम्रो गरौँ भनेर उत्तेजना आउँछ। ए हस् त, अब तपाईँले यो गर्नुभएको काम अझै यसरी निरन्तरतामा बढोस् होइन, तपाईँको यो युवा अवस्थामा कति वर्ष भन्नुभयो? 24-25 वर्षको बेलामा यसरी चाहिँ तपाईँले चाहिँ देश र जनताको लागि अथवा सरकारले गर्ने कामहरू तपाईँको टिमले काम गरिरहेको छ होइन, तपाईँ अझै यसरी अगाडि बढ्दै जानुहोस्। र अहिले चाहिँ जसरी तपाईँले चाहिँ सहयोग गर्नुभयो उहाँलाई, एउटा दुःखीलाई, यस्तो दुःखी मान्छेलाई चाहिँ सहयोग गर्नुभएको छ तपाईँले, अनि यसरी सहयोग गरेको अहिलेको यो चाहिँ तपाईँको तपाईँ 100 ग्रुपका आशाराम यादव तपाईँ संयोजक तपाईँलाई, र अनि त्यसपछि यसमा रिप्रेजेन्ट गर्ने अर्को हाम्रो राधेश्याम खड्का नेपाल सहकारी पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि अहिले काठमाडौँ अरू 77 जिल्लामा तपाईँको विभिन्न ठाउँ ठाउँमा गएर अब आफ्नो टिम मिलाएर खानाहरू खुवाउनु हुन्छ, र उहाँले पनि अहिले उहाँको उत्प्रेरणाले हामीले पनि हुन्छ नि उहाँको देखाइसुसी गरेर अहिले हामीले पनि 100 ग्रुपले यसरी नै निरन्तर तपाईँको दिनमा 300-400 जनालाई खाना खुवाउँदैछ। हस् त, अब तपाईँलाई तपाईँ आशाराम यादव 100 ग्रुपका चाहिँ रिप्रेजेन्टर संयोजक, र त्यसपछि नेपाल सहकारी पार्टीका राधेश्याम खड्काजीलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु यस्ता गरिब दुःखीलाई चाहिँ सहयोग गर्नुभएकोमा, र अहिलेलाई हामी यहीमा चाहिँ बिदा हुन्छौँ। हस् त, धन्यवाद, नमस्कार।